दर्शकवृन्द तपाईलाई कार्यक्रम सम्वार्तामा हार्दिक स्वागत छ म ऋषिराम उपाध्याय कार्यक्रम सम्वार्तामा हामीले फरक विषय र फरक प्रसंगका बारेमा कुराकानी गर्ने गर्छौं यसै सन्दर्भमा आज हामीले प्रतिनिधि सभाले बिताएको 5 वर्ष र आगामी निर्वाचनमा केन्द्रित रहेर कुराकानी गर्नेछौं यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका संगठन विभागका प्रमुख खगराज अधिकारी यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ धन्यवाद यो प्रतिनिधि सभाको 5 वर्ष कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुभएको छ सुरुको 2 वर्ष हाम्रो संविधानले गरेको व्यवस्था अनुसार अस्थिरता भयो भनेर निमन्त्रण पनि 2 वर्ष सरकारलाई अविश्वासको प्रस्ताव ल्याउन नपाइने या सरकार फेर्ने कुरा गर्न नपाइने संवैधानिक व्यवस्था अनुसार 2 वर्ष तीव्र गतिका साथ नै कामहरू अगाडि बढे 293 भन्दा बढी कानुनहरू संशोधन भए संघीयतासँग बाध्य गणतन्त्रसँग बाध्य कतिपय कानुनहरू ती संशोधन भएर 34 मौलिक हकसँग सम्बन्धित कानुनहरू पारित भए जनस्वास्थ्य विधेयकसँग विधेयक कानुनसँग त्यसमा जोडिएर र पहिलो वर्ष संरचनाका कामहरू गर्नु थियो प्रदेशको स्थानीय तहको तिनका हजारौँ कानुनहरू निर्देश नियमावलीहरू निर्देशिकाहरूको केन्द्रबाट तिनीहरूलाई सहयोग गर्ने काम हो र दोस्रो वर्ष मूलत विकास निर्माणको निम्ति आधारहरू बने तेस्रो वर्ष जब 2 वर्ष पुग्यो 2 वर्ष पुगेको दिन नै कान्तिपुरले एउटा लेख लेख्यो अब अविश्वासको प्रस्ताव ल्याउन मिल्छ भनेर त्यसपछि हाम्रो पार्टी एकता गर्ने नगर्ने गर्ने नगर्नेमै थियो होइन जबरजस्त एकता पनि भयो र हाम्रो तत्कालीन सह अध्यक्ष भनौँ कि अध्यक्ष भनौँ एकजना दिल्ली जानुभयो र अब म प्रधानमन्त्री हुने हो पालै पालो प्रधानमन्त्री हुने उहाँले रहस्य उद्घाटन गर्नुभयो एकजना सम्पादकले किताब निकाले 5 बुँदे सहमति भनेर त्यसपछि केही समयपछि रञ्जित रे हाम्रो देशका हाम्रो देशमा भारतका राजदूत थिए म कार्यवाहक परराष्ट्र मन्त्री हुँदा उनलाई नाकाबन्दीको सम्बन्धमा समन गर्न बोलाएको थिएँ मैले मन्त्रालयमा उनले एउटा किताब निकाले नेपालमा कन्ट्रोल अन स्टेबिलिटी चाहिन्छ भने सुरु भयो फायर खोल्यो र त्यति बेलै अब तपाईँलाई थाहा छँदैछ कोभिडको महामारी आयो एउटा पिसिआर टेस्ट गर्न पनि बाहिर जानु पर्थ्यो स्वास्थ्य कर्मीहरू विश्वव्यापी रूपमै त्राहिमाम थिए हामी कहाँ एनकेन प्रकारको व्यवस्था गर्दै गर्दै गयौँ इटली जस्ता देशहरू संसारमा स्वास्थ्य व्यवस्था राम्रो भएको देश पनि तबाह भयो तर हामी कहाँ त्यसलाई सकेसम्म स्वास्थ्य कर्मीहरू र स्वास्थ्य मन्त्रालयले वा सरकारले अत्यन्तै उच्च प्राथमिकताको साथ समायोजन गर्ने र काम गर्यो र चिनका विद्यार्थीहरूलाई रेस्क्यु गरेर ल्याउने काम गर्यो शिक्षा स्वास्थ्य समितिले अत्यन्तै सरकारको उच्च प्रशंसा गर्दै सर्वसम्मत रूपमा सहर्ष धन्यवाद दियो तर अस्थिरताका काला बादलहरू फणाहरू विस्फणाहरू देखिन थाले त्यसपछि प्रतिनिधि सभामा समितिका सभापतिहरू पनि पक्ष धर्दा र विपक्षमा हुन थाले सङ्घीय निजामती कानुन आउन सकेन र नागरिकता ऐन त्यहीँ अड्केर बस्यो 2.5 वर्ष 3 वर्ष लाग्यो र संसदले वास्तवमा गति लिन सकेन संसारको सबै पार्लियामेन्ट्री डेमोक्रेसीको सर्वमान्य सिद्धान्त अब जनादेश खण्डित भयो पार्टी टुक्रियो नेकपा अदालतले पनि नेकपा एमाले र माओवादी केन्द्र तपाईँहरू मिलेर आउनुहोस् अर्काको नाममा भयो भनिदियो उहाँहरूमध्ये माओवादी केन्द्रले एकताको पहल गरेन केपी ओली स्वयंले आफैले प्रस्ताव राख्नुभयो खिसिटिउरीको भाषा बोलियो र निष्कासन गर्ने जस्ता कुरा गर्दा संसदमा त्यसको प्रतिछाया पऱ्यो अस्थिरता प्रतिछाया पऱ्यो र संसदले जति जुन गतिका साथ काम गर्न सक्थ्यो त्यसपछि
गर्न नसक्ने भएपछि नयाँ म्यान्डेटको लागि जाँदा यो चाहिँ अदालतले रोकिदियो. अदालतका व्याख्या हेर्नुहुन्छ भने अदालतप्रति कटाक्ष गर्नु मेरो चाहना होइन, तर अदालतको व्याख्या हेर्नुहुन्छ भने कुनै कायम मुकायम प्रधान न्यायाधीशलाई पनि प्रधान न्यायाधीशै भनेर उसैले साइनबोर्ड लगाइदिने, सरकारले चाहिँ ठप्पा लगाइदिने. विचित्रको चाहिँ पनि यो संसदको कार्यकालभित्र हामीले देख्यौँ. र संविधानको अपव्याख्या गर्दै प्रधानमन्त्रीको विशेषाधिकार या प्रियोगेटिभ राइट भनिन्छ पार्लियामेन्ट्री डेमोक्रेसीमा, अब त्यो प्रियोगेटिभ राइटलाई खण्डित गर्दै देशमा अब यस्तो अवस्थामा मिश्रित निर्वाचन प्रणालीमा बहुमत आउनु बहुत गाह्रो हुन्छ, र त्यो हङ पार्लियामेन्ट बनाएर हाम्रो देशभित्र सुन पसाल्न चाहने अस्थिरताका पक्षधरहरूलाई कम्फर्टेबल भन्छन् नि हाम्रा गठबन्धनका साथीहरू, कम्फर्टेबल हुने गरी यो परिस्थिति सिर्जना भयो. तर पनि हामीले यस्तो बेलामा लिम्पिया धुरा लिपु लिएर कालापानी क्षेत्र समेटेर हाम्रो सार्वभौमिकता 58 वर्षपछि त्यसमा दावा गरेर बगेदा साथ संविधान संशोधन गऱ्यौँ र सर्वसम्मत रूपमा गऱ्यौँ. यो बडा एउटा विशिष्ट र सकारात्मक पक्ष पनि रह्यो. यसरी समीक्षा गर्दा विकासको तीव्र गति, पुनर्निर्माणको तीव्र गति, तीव्र विकासको विकास तीव्र दर र महँगी नियन्त्रण, मुद्रास्फीतिको नियन्त्रण जस्ता सकारात्मक उपलब्धि र वास्तवमा सुरुङ युगमा हामी प्रवेश गऱ्यौँ अनि रेल युगमा हामी प्रवेश फेरि गऱ्यौँ, पुनर्जागृत भयौँ र लाखौँ लाख व्यक्तिका घरहरू जो ढलेका थिए भूकम्पले त्यो बनाउने यही समय रह्यो र पोखरा भैरवा जस्ता नयाँ एयरपोर्टहरू अब अन्तर्राष्ट्रिय विमानहरू चल्न सक्ने अवस्थाका कोही निर्माण सम्पन्न भएको निर्माण करिब करिब अन्तिममा पुग्यो. त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 24 घन्टा चल्न सक्ने अवस्थामा पुग्यो र पूर्व पश्चिममा हाइवेले 4 लेनको बाटो बनाउने काम गर्न सक्ने गरी गयो. पोखरा नारायणघाट पोखरा मुगलिन बाटो चाक्लिने काम प्रारम्भ भयो र मध्यपाडे लोकमार्गले एउटा गति लियो. वास्तवमा उत्तर दक्षिणतिर दुवैतिरबाट रेल आउन सक्ने सम्भाव्यता अध्ययनले एउटा कोर्स पुरा गर्यो. रसुवाबाट आएको रेल काठमाडौँ हुँदै पोखरा जाने र पोखराबाट लुम्बिनीसम्म जाने सम्भाव्यता अध्ययनमा प्रारम्भिक रूपमा फिजिबिलिटीको कुरा भयो. यसले के देखायो भने यो 5 वर्षे कार्यकाल उकाली ओह्रालीका बावजुद वैश्विक युद्धका विरुद्ध हामी लड्दै जाँदा पनि हामीले एउटा प्रतिकूलतामा पनि अनुकूलताहरू भेट्दै जाँदा मूल रूपमा यसका पाटो पक्षहरू अदालतले अनावश्यक सुन पसाल्ने, बाह्य तत्त्वहरूले अस्थिरताको चाहिँ काम गर्ने र राष्ट्रिय शक्तिको बिचको एकता कायम गर्न पर्ने कुराहरू बाँकी रहेको कुरा बाहेक मूलत हामी सही ठाउँमै रह्यौँ. अब यो यहाँले जुन कुरा गर्नुभयो नि, कतिपय अवस्थामा के भनिन्छ भने सङ्घीयता जुन उद्देश्यका साथ नेपालमा ल्याइएको थियो त्यो कार्यान्वयनका लागि दलहरू चुके भन्ने कुराको एउटा नकारात्मक टिप्पणी पनि छ. अनि त्यो सँगसँगै जुन खालको स्थिर किसिमको राजनीतिक व्यवस्थाको सुरुवात गऱ्यौँ हामीले भनेर सबैले गरेको घोषणा हो नि, होइन? अब त्यो सबैले गरेको घोषणा अनुसार के भएन त भने त्यो खालको स्थिरता पनि आएन भन्ने विषय छ नि, त्यो पनि टिप्पणी छ नि, यसलाई के भन्नुहुन्छ? अब हाम्रा चाहनाहरू अनगिन्ती छन्, हाम्रो क्षमता साधन स्रोत र अनुभवको या सम्पन्नताको हामीसँगको डिमान्डको आधारमा सप्लाई चाहिँ हाम्रो लिमिटेसनै छ. त्यस कारणले जनताका आकाङ्क्षा तीव्र गतिमा धेरै कुरा होस् भन्ने हो, तर तुलनात्मक रूपमा निराशा हुनुपर्ने अवस्था होइन. तर पछिल्ला घटनाहरूले 1-1.5 वर्षको घटनाहरूले अलिक तीव्र निराशातर्फ लगिदियो. त्यस कारणले सङ्घीयताको औचित्यमाथि क्वेसन किन उठ्यो भन्दाखेरि पछिल्लो अवस्थामा समीकरणका नाममा, गठबन्धनका नाममा झ्याल झ्यालमा मन्त्रालय बनाउने, बाबुआमाका नाममा राज्यको पैसा लगानी गर्ने, होइन, जेठाजुका नाममा गर्ने जस्ता कुराले अलिकति क्वेसन पैदा गरिदियो. तर पनि हामी मूल रूपमा राजनीतिक उद्देश्यका लागि अब हामीले हतियार लिनुपर्ने अवस्था छैन. हामी हाम्रा अभिव्यक्तिहरू यही संविधानको माध्यम मार्फतै व्यक्त गर्न सक्छौँ या परिवर्तन गर्न सक्छौँ. त्यसैले मूलत संविधानको बारेमा अहिले नै मूल्याङ्कन गरिहाल्नु पर्ने
या यसका बारेमा नकारात्मक टिप्पणी गर्ने बेला भएको छैन किन हामी कार्यान्वयनकै चरणमा छौँ अब स्थानीय तहहरूले कोभिडको बेला देखाएको महत्त्वपूर्ण योगदान मान्छेको जीवधनको सुरक्षा गर्ने काम उनीहरूले चाहिँ नि ट्रेसिङ टेस्टिङ र ट्रिटमेन्टको ट्रेसिङ गर्ने काम स्थानीय तहले गरे भने अब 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 टेस्टिङको काम होइन अब प्रदेश सरकारले गर्यो ट्रिटमेन्टको काम चाहिँ सङ्घीय सरकारले गर्ने कुरामा यदि हामीले सोचे अनुसारकै तादातमा मिलाएको भए एक्सलेन्ट हुन्थ्यो तर अब त्यसमा केही न केही कमजोरी रह्यो हाम्रो अनुभवका कुराहरू पनि रह्यो त्यस कारणले यिनका औचित्य सकिएका होइन औचित्य र सान्दर्भिकता बढेका हुन् तर यसको नकारात्मक पाटो मात्रै हेर्दै जाँदा त के हुन्छ भने मान्छे उज्या अँध्यारो पाटो मात्रै हेर्ने बानी पर्न थाल्यो भने नकारात्मक टिप्पणी के गरे दलहरूले भन्ने जस्ता कुराहरू दलका नेतृत्वमा क्षमताका तुलनामा बराबर छैनन् कोही अरू अरूबाटै सञ्चालित छन् या छैनन् म त्यो भन्न चाहन्न तर गतिविधिले त्यो भन्छ हामी इन्डियाको लागि कम्फर्टेबल सरकार चिनका लागि पनि त हुन्छ भन्ने गरेर गठबन्धन गरेका हौँ हामीले अदालतमा पनि सेटिङ गरेका हौँ भन्ने कुरा जस्ता कुराले युवा इमर्जिङ नयाँ युवाहरूमा के छ भने अन्तर्राष्ट्रिय साधन स्रोत सम्पर्क समन्वयका कारणले ग्लोबलाइजेसन भएको छ र उनीहरू अब गुगलमा जान्छन् अब यो वाइफाईमा जान्छन् र त्यो दुनियाँमा उनीहरू हराउँछन् त्यस कारण त्यस्तो खालको दुनियाँ बनिसक्ने बेसमेन्ट त बनाएको छैन हामी कहाँ त्यस कारणले नेगेटिभ टिप्पणीको हाम्रो नयाँ जेनेरेसनलाई हामीले जस्ताको तस्तै बताउन सक्यौँ भने हामी यही बिचमा स्पेसमा पनि हाम्रो अधिकार हो हामी समुद्रमा पनि हाम्रो अधिकार हो भन्ने प्रधानमन्त्री मुलुकले पायौँ हामीले सानो भन्ने सेटेलाइट हामीले प्रक्षेपण गऱ्यौँ अथवा त्यो अहिले पनि चालु अवस्थामा छ समुद्रसम्म जान सक्ने कालुघाटसम्म चाहिँ नि पानी जहाज आउन सक्ने इन्डियाले सुरु गरेर हामी देवघाटसम्म ल्याउन सक्छौँ त्यसो गर्दा हाम्रो ढुवानी कम हुन्छ अम्लेखगञ्जसम्म चाहिँ नि पाइपलाइन बिछ्यारै त्यहाँ नि तेलहरू आयो त्यसो ढुवानी कम हुन्छ सस्तो पर्छ यस्ता कामहरू हुन सक्यो त्यसैले युगमा अब हामी एकताबद्ध भएर हाम्रो देश बनाउनु छ र नकारात्मक रूपमा टिप्पणी गरेर देशबाट पलायन हुने नेताहरूको टिप्पणी गर्ने दलीय व्यवस्थामाथि टिप्पणी गर्ने या संविधानमाथि प्रहार गर्ने काम हामीले जे गरिरहेका छौँ यिनमा सुधारको प्रशस्त गुन्जास छ र यिनीहरूबाटै यिनीहरूको विकल्प उत्तम यिनीहरू हुनु हो र यिनीहरूभित्र रहेको रिस्ट्रक्चर अफ दि पोलिटिकल पार्टी पार्टीहरूको पुनर्संरचना युवा मैत्री पार्टी नयाँ गतिशील पार्टी विचारमा गतिशील देश बनाउने पार्टीहरू बन्दै जानुको अहिलेको विकल्प छैन धेरै ठुलो दुःखले वीर शहीदहरूको बलिदानपूर्ण योगदानले मात्रै हामी यो ठाउँमा आइपुगेका हौँ त्यसैले अनुचित ढङ्गले हिंसात्मक गतिविधिमा लाने अथवा नेगेटिभ नकारात्मक दिशातर्फ लाने काम कोही कसैबाट भएन भने सबभन्दा राम्रो हुन्छ त्यसैले यिनको आलोचना गर्न हुँदैन होइन आलोचना गर्नै पर्छ दलको आलोचना गर्ने ठाउँ रहेर पनि त आलोचना भएको होला आलोचना त रहने नि भयो नि हामी प्रारम्भमै छौँ नि सङ्घीय गणतन्त्र नेपाल कार्यान्वयन गर्ने त हामीसँग 5 वर्षको नै अनुभव छ 62-63 कुरा छोडेर त्यो त कार्यान्वयन गर्ने चरणमा हामी दुईचोटिसम्म संविधान बनायौँ नेसनल रिकन्सिलिएसनले बनायौँ समझदारीले बनायौँ होइन त्यस कारण हामीलाई अरू कसैले सहयोग गरेको त होइन नि हामी आन्तरिक रूपमै बलियो भएर गरेका हौँ र हामीले गर्न सक्छौँ यो गर्न सक्छौँ भन्ने मेसेज ठुलो कुरा हो दिन सक्नुपर्छ गाउँ बाँझा छन् बारी बाँझा छन् अनि उत्पादक त बढाउनु पऱ्यो निर्यात बढाउनु पऱ्यो आयात घटाउनु पऱ्यो भुक्तानी सन्तुलन त्यहाँबाट हुन्छ त्यसमा ऋणमा देश जाँदैन त्यसका लागि त हामीले केही चिजहरू जस सिमेन्टमा हामी आत्मनिर्भर छौँ अन्नामा आत्मनिर्भर छौँ होइन यस्ता चिजहरू छन् हामीसँग भने ती आत्मनिर्भर हुँदै जाने चिजहरू बढाउँदै जानु पऱ्यो र विदेशबाट हामी कुनै पनि चिज आयात गर्नु नपर्ने अवस्था बनाउँदै गयौँ भने हामीले क्वालिटीका सामानहरू बनाउन सक्छौँ र मार्केट त हाम्रो नजिक छ नि पोजिटिभ कुरा यो मार्केट बिग मार्केट वी हेभ बिग मार्केट्स नर्थन साइड एन्ड साउदर्न साइड होइन यो संसारमा खोजेर पाइन नि त हामी उत्पादन गरिदिउँ क्वालिटीको मार्केट त हामीसँग छ त टुरिज्म प्रमोसन गर्न सक्यौँ भने हामीसँग प्रशस्त त्यस्ता आधारहरू छन् त्यसैले हामी पोजिटिभिजम सकारात्मक रूपमै भएर जाउँ र एकाध मान्छेले तलमाथि गऱ्यो होला करप्सन गऱ्यो होला अनि सबैले गरे गोसारामा भनिदिने अनि यसले गर्दा के हुन्छ भने शहीदहरूप्रति पनि न्याय हुँदैन संविधान निर्माताहरूप्रति पनि न्याय हुँदैन अनि यो व्यवस्थाप्रति पनि न्याय हुँदैन युगौँ युगदेखि देखेको जनताको सपनाप्रति पनि न्याय हुँदैन त्यस कारणले केही न केही कुरा क्वेसन उठ्ने कुरा होलान् किनभने हामीले अनस्टेबल भयो नि त होइन महत्वाकाङ्क्षा चाहेको तुरन्तै प्रधानमन्त्री हुने कुरा चाह्यो देश वैश्विक युद्धमा छ यत्रो कोरोना छ होइन त्यत्रो भूकम्पको महामारीपछि
उठ्न लागेको अर्थतन्त्र संसारका 10 वटा गतिशील र तीव्र विकास भएका देशमध्येमा नम्बर 1 मा नेपाल पर्यो हैन त्यसकारणले हामीले विदेशी सहयोग लिए पनि के कस्तो लिने कस्तो नलिने त्यो हामीले सही कुरा गर्न सकेनौं त्यसैले एमसीसी आईपीएस अनेकौं चाहिँ कुरामा हामी सीरियसली कन्भर्सेसन गर्दै गयौं संसद भित्र र दल फुटाउनका निम्ति संविधान विपरीत कानून विपरीत काम पनि हुँदाखेरि नकारात्मकता भयो तर यो दलका सर्वमान्य सिद्धान्त बाहेक पनि हाम्रो देशको विशिष्ट सिद्धान्तहरु छन् ती विशिष्ट सिद्धान्तको आधारमा कानूनी प्रबन्धहरु छन् ती कानूनी प्रबन्धहरुको सही सदुपयोग निरूपण र कार्यान्वयन गर्नेतिर गयौं भने मलाई लाग्छ यी प्रश्न उठेका छन् जुनलाई हामीले सविनय विनम्रतापूर्वक जनताका मनमा उठेका जुन प्रश्नहरु छन् तिनलाई हामीले सच्याउन सक्छौं ती प्रश्नको उत्तर दिन सक्छौं अब यहाँनिर तीन तहको सरकार छ नि तीन तहको सरकारमा स्थानीय सरकारलाई जुन खालको अधिकार दिएको छ नि त्यो अधिकार स्थानीय सरकार सञ्चालन ऐन र स्वयं संविधानमा उल्लेख गरिएको छ हैन तर स्थानीय जनप्रतिनिधिहरुको गुनासो के देखिन्छ भने संघीय सरकारको नेतृत्व गर्ने दलहरुले स्थानीय सरकारलाई जुन खालको अधिकार दिनियो त्यो चाहिँ दिन सकेनन् हैन त्यो अझै पनि भन्दा विकेन्द्रीकरण अथवा संघीयता हो तर नेतृत्वको मानसिकता चाहिँ केन्द्रीकृत नै छ है अझैसम्म पनि ती खालका अधिकारहरु पर्याप्त भएन भन्ने कुराको गुनासो पनि छ अनि त्यो सँगसँगै प्रदेश सरकारको आवश्यकता र औचित्यमाथि पनि प्रश्न उठ्ने गरेको छ उठाउने गरेका छन् र खर्च धेरै भयो यो संघीयता झन् आर्थिक रूपान्तरण र परिवर्तनका लागि भन्दा पनि आर्थिक व्यवहार थप्ने काममा बढी केन्द्रित भयो भन्ने छ दुईटा कुरा एउटा हजुर यसमा स्थानीय वास्तवमा बलियो बनाउनु हाम्रो संविधानको सिद्धान्त के छ भने सहमति सहअस्तित्व र सहकारी तीनटा सिद्धान्तमा हाम्रो प्रदेश र स्थानीय तह केन्द्रसँग केन्द्रले सिधै स्थानीय तह केन्द्रले सिधै प्रदेश प्रदेशले सिधै स्थानीय तह यसको सहसम्बन्ध छ सहकार्य छ सहसम्बन्ध छ हामी यसरी ती संविधानका मार्गदर्शक सिद्धान्तहरूबाट विचलित नभइकन जाँदाखेरि अत्यन्तै समन्वयात्मक काम गर्नुको विकल्प छैन त्यसले राम्रै गरेको पनि छ अब प्रदेशका पछिल्ला गतिविधिहरू तपाईँले भनेका ठाउँमा छन् अब जाँदा जाँदै अब निर्वाचन घोषणा गर्यो मुसिर 4 गते हामी मतदानमा जाँदैछौँ अब 2 दिन भएको छैन एटर्नी जनरल बनाएको छ प्रदेश एकले होइन मन्त्री अस्ति सुदूरपश्चिममा 2टालाई शपथ ग्रहण गराएको छ यो गाई जात्रा हुनु हुँदैन थियो यो विकृति हो तर मूल कुरा मसँग हतियार छ होइन म तरकारी काट्छु अथवा तपाईँ सज्जन हुनुहुन्छ तरकारी काट्नुहुन्छ अर्को मूर्ख छ उसले मान्छे काट्छ त्यसमा हतियारलाई दोष दिने होइन प्रयोग गर्नेलाई दिने हो त्यसैले प्रयोगकर्ताहरू कस्ता छन् यो संविधानमा भएको व्यवस्था आफैमा दोषपूर्ण होइन तर यसको कार्यान्वयन बडा मालफाइड इन्टेन्सनका साथ होइन एकदमै सुविचारी ढङ्गले जनता र देशलाई शिरमा राखेर हामीले काम गर्दाखेरि यिनै दलहरूले नै गर्न सक्छन् अरूले भन्दा अब यहाँनिर पछिल्लो चरण अब दलहरूले नै गर्न सक्छन् अरूले भन्दा यो पछिल्लो चरणको स्थानीय तहको निर्वाचनलाई हेर्ने हो भने त्यहाँ स्वतन्त्रले नि जितेको अवस्था छ होइन अनि त्यो सँगसँगै अब यी दलहरूका विकल्पमा अरू विकल्पहरू खोजिनुपर्छ भन्ने खालको विभिन्न खालका टिका टिप्पणीहरू हुन थालेका छन् धन्यवाद अब यसलाई चाहिँ के भन्नुहुन्छ टिप्पणी हुनु अब छलफल हुनु बहस हुनु लोकतन्त्रको सुन्दर पक्ष हो त्योभन्दा पनि अझ छक्कबहादुर लामाले प्रतिनिधि सभामा जितेर आउनुभयो हो 51 सालमा पनि केही स्वतन्त्र सांसदहरूले जित्न भएकै थियो र संविधान सभामा पनि भवन सिंहले पनि जितेर आउनुभएको थियो होइन स्वतन्त्रहरू पनि उठेर जित्न सक्ने व्यवस्था ल्याएको त हामीले हो नि होइन पार्टी दलको सीमाभित्र भन्दा बाहिरबाट पनि काम गर्न सक्ने मान्छे आयो भने त्यो पनि स्पेस त दिएकै छ नि हाम्रो संविधानले त्यसैले हामीलाई धन्यवाद दिनु पऱ्यो नि होइन तपाईँले केही स्वतन्त्र जनप्रतिनिधिहरूले जिते भन्ने केही त स्वतन्त्रका नाममा पार्टीले टिकट नपाएर विद्रोह गरेर आएका पनि छन् कोही साँच्चै पार्टीमै नभएका पनि छन् यो प्रजातन्त्रकै लोकतन्त्रकै सुन्दर पक्ष हो राम्रा मान्छे दलहरूले दलले कस्तो व्यवस्थापन गर्ने अब कस्तो हुन्छ भने अब उम्मेदवार कसरी छान्ने अनि कसलाई टिकट दिने र के एजेन्डाका साथ जाने त्यो दलहरूमा भर पर्ने कुरा हो दल पनि परिपक्व हुँदै जान्छ नि स्टेप स्टेपमा होइन यसबाट लेसन लर्न गर्नु युवाहरूलाई प्रवेश गराउने पार्टीको जिम्मा दिने
गर्ने पनि छ अहिले त मैले देखेको नयाँ मान्छे छन् एमालेमा समानुपातिकमा त लगभग जम्मै जसो नयाँ मान्छे छ है एघार मान्छे बाहेक सबै नयाँ छ भनेपछि यङ छन् त्यसमा त यङहरूलाई पनि मेन स्ट्रिमिङ गर्ने काम गरिरहेछ यसले लेसन लर्न राम्रै भएको छ के भयो एघार ठाउँमा राम्रै साथीहरूले स्वतन्त्र ढङ्गले जित्यो भने उनीहरूको समस्या के हुन्छ भने यो त प्रदेश र केन्द्रको सरकार बनाउनु पर्यो स्वतन्त्र स्वतन्त्र मिलेर सरकार बन्दैन त्यहाँ हर्ग साम्पाङ र चाहिँ नि बालिन सागा बिचा कहाँ कुरै नमिल्ने ठाउँमा आइपुग्यो होइन त्यस कारणले नेपाललाई एकताबद्ध एउटा सिद्धान्तले गरेका छ अथवा म तपाईँलाई नराम्रो या राम्रो शब्दमा भन्न चाहन्छु विनम्रतापूर्वक इलामको विश्वकर्मालाई हामी कहिलेकाहीँ भन्ने गर्छौँ शेष भाषामा कामी होइन इलामको कामी या विश्वकर्मा सिन्धुपाल्चोको धामी र दार्जुलाको धामी एउटै सिद्धान्तले बाँधिन्छन् र उनीहरू नेपाली हौ भन्छन् होइन त्यो एमालेमा भए पनि माओवादीमा भए पनि या नेपाली काङ्ग्रेसमा भए पनि या अरू कुनै पार्टीमा भए पनि राष्ट्रिय पार्टीमा आबद्ध हुँदा उनीहरूलाई सिद्धान्तले बाँच्छ र राष्ट्रिय एकता प्रवर्धन हुन्छ त्यसले होइन त्यसले राम्रो काम गर्छ नि तर स्वतन्त्र हुँ भन्दाखेरि स्वतन्त्रले राष्ट्रिय एकताको सूत्रभाव गर्न सक्दैन एकताबद्ध गर्न गाह्रो हुन्छ नि स्वतन्त्र पार्टी खोलेको छ नि एउटाले ती त्यो त्यसरी गरेछ भने पनि त्यो त पार्टी नै हो त्यसैले पार्टीहरूले एकताबद्ध गर्छन् विचारको आधारमा एकताबद्ध गर्छन् हामी थर जातिका हौँ भन्ने हुँदैन लिङ्ग वर्णका हुँ भन्ने हुँदैन म नेपाली हुँ म यो पार्टीको हुँ मैले नेपालको लागि काम गर्छु भन्ने हुन्छ र त्यसका धेरै ओजिला र महत्त्वपूर्ण पक्षहरू छन् राजनीतिक दलको औचित्यका सन्दर्भमा प्रश्न उठिरहन्छन् र त्यसैले माझिँदै जान्छन् परिष्कृत हुँदै जान्छन् कमजोरीहरू हटाउँदै जान्छन् जाँदैनन् तिनीहरूको डाइनासर जस्तै तिनीहरू सकिएर जान्छन् इन्डियामा काङ्ग्रेस आएको अगाडि कुनै पार्टीले च्यालेन्ज गर्न सक्दैनन् भन्ने थियो र अटल बिहारी वाजपेयीलाई नेहरूले के भन्नुभएको थियो भने खराब पार्टीको असल काम छ आज अटल बिहारी वाजपेयीको पार्टी कहाँ पुग्यो अनि स्वयं नेहरूको पार्टी अथवा काङ्ग्रेस है कहाँ पुग्यो अनि त्यो हुँदै जान्छ तर जसले आफूलाई पुनर्व्यवस्थित गर्दै जान्छन् समयको माग बुझ्दै जान्छन् ती पार्टीहरू त रिभाइभ हुँदै जान्छन् र तिनीहरू अगाडि बढ्दै जान्छन् अब यो युवाको कुरा उठाउनु भएको छ नि यो युवाको विषयमा प्रत्येक निर्वाचनमा कुरा उठ्ने गर्छ होइन अब युवाका कुरा उठ्छन् अनि अन्तिममा चाहिँ अलि पछिल्लो चरणको त्यो चलन चल्तीको भाषामा उही बुढाहरू होइन यसलाई अन्यथा नलिऊ होइन त्यही पुराना अनुहारले नै निर्वाचनमा सबै ठाउँमा हाबी भएको देखिन्छ भन्ने छ यसपटकको निर्वाचनमा अब यहाँले भनिसक्नु भएको छ समानुपातिकमा एमाले युवाहरूलाई अलिक बढी प्राथमिकता दिएको छ अब यो सङ्घ र प्रदेशको निर्वाचनमा के हुन्छ हामी के बुझ्छौँ भने एउटा कुनै मुद्दाको बहस गर्नु पर्यो तपाईँ त अधिवक्ता पनि हुनुहुन्छ बहस गर्नु पर्यो इन्टर्नसिपमा रहँदै गरेको इनर्जेटिक डाइनेमिक लयर बन्न थालेको क्यान्डिडेट लयरले राम्रै बहस गर्छ तर कहिलेकाहीँ अहिले ऊ कहीँ न कहीँ उसको मेच्योरिटीको अभाव ठ्याक्क खड्किन्छ त्यो बेला अलिकति गार्जियनसिप दिन्छ क्या अलि वरिष्ठ अधिवक्ताले हो भन्ने चलन छ नि म त्यसरी उदाहरण दिनुपर्दा क्षमा दिनुहोला बिहान अब बिहान चाहिँ दुईवटा गोरु जोत्न जान्छन् होइन सोधिन्छ हाम्रो गाउँले भाषामा के छ कहाँ जाने जोत्न भन्छ अरे अलि परिपक्व गोरुले नयाँ बहरे गोरु छ कहाँ जानु जोत्न भन्छ अरे कि बेलुका फर्किँदाखेरि फर्केर आए कहाँ के गरेर आऊ भन्दा जोतेर आएँ भन्छ होइन परिपक्व गोरुले अनि बेलुका भइसकेपछि अनि त्यो बहरे गोरु कहाँ गएर जोतेर भन्छ अरे क्या त्यसैले स्टामिना पनि हुन्छ यो पोलिटिक्स भनेको कस्तो हुन्छ भने टावरिङ पर्सनालिटी पनि चाहियो इन्टर हाम्रो त भुरा नीति यस्तो छ नि त हाम्रा नयाँ सम्बन्धहरू नयाँ विश्व संरचना आएका परिवर्तनहरू त्यसमा चाहिँ नि फर्मल इनफर्मल च्यानलबाट डिप्लोमेसीले टाइअप गर्ने कुराहरू सम्बन्ध सुसम्बन्ध गर्नुपर्ने कुराहरू अनेकौँ कुराहरू हुन्छन् त्यस कारणले हामी नयाँ पिँढीको प्रशस्त परिवेश र पुरानो अनुभवलाई समानात्मक ढङ्गले लिएर जान सक्यौँ भने मात्रै देश बन्छ त्यसैले आसाम गण परिषदमा विद्यार्थीहरूले सत्ता कब्जा गरे त्यसले होइन त्यो कहाँ पुग्यो कहाँ होइन त्यस कारणले त्यो हाम्रो पोखरातिर काउँ खोलो भन्ने छ क्या सुरु कहाँ हुन्छ अलिकति अनि एकदम भलसल लिएर आउँछ विजयपुर मिसिन्छ खोलिसक्यो होइन
त्यसैले एउटा लहर एउटा चाहिँ नि बाढी जस्तो मात्रै होइन राजनीति एउटा महासचिवले भन्छन् राजनीति भनेको अब कुनै भोजभतेर होइन कार्यचपी होइन बडा सङ्घर्षशील हुन्छ बडा कडा हुन्छ कष्टकर हुन्छ यो यसका आफ्ना प्यारामिटर्सहरू हुन्छन् यसका इन्डिकेटर्सहरू हुन्छन् यसले लिने बाटोहरू हुन्छ ती बाटोको निर्माण हुन्छ तपाईँको गन्तव्य कहाँ हो कुनै सिद्धान्तले गाइड गरे हुन्छ किन पार्टी अलग अलग हुन्छन् भन्दाखेरि यिनले वर्गीय सोच र दृष्टिकोण वर्ग आधार के हो त्यो आधारमा हुन्छ त्यसलाई रूपान्तरित गर्ने अब समाजवादतर्फको यात्रा हामी भन्छौँ समाजवाद कुनै गफ होइन उत्पादकत्व वृद्धि गर्ने उत्पादन वितरणमा सार्वजनिक स्वामित्व गर्दै सबैलाई समय न्यायिक सिद्धान्तको आधारमा राष्ट्रको मूल प्रभावीकरण गर्ने काम हो त्यसैले हामी आजै उम्रेर आजै गरेका कुराले मात्रै हुँदैन यसको हिस्ट्री छ यसको ब्याकग्राउन्ड छ भारतीय स्वतन्त्रता सङ्ग्राममा भारतको आजादीमा जेल परेका नेताहरू छन् हामीसँग उनको पृष्ठपोषण छ चिनसँग माओ सेतुङकै पालादेखि चिनसँग सम्बन्ध भएका नेताहरू छन् युरोपसँग हाम्रो सम्बन्ध त्यससँग चाहिँ एक खालको नेपालको प्रतिनिधित्व गरेका अनुभवहरू छन् अमेरिकासँग हाम्रा सम्बन्धहरू छन् अफ्रिकासँग छन् ती सम्बन्धहरूको निरन्तरता पनि चाहियो अफ्रो एसियाली एकता समाज भन्थ्यौँ हामी पहिला त्यस आधारमा तिनलाई पनि निरन्तरता चाहियो नयाँ इमर्जिङ हाम्रा अब डाइनामिक लिडरसिप पनि चाहियो त्यसको अब एक्लै अर्कोलाई निषेध गरेर होइन एक्लै अर्कोलाई उसको अस्तित्व बोध नगरेर होइन मिलाएरै जानुपर्छ र एकैचोटि यसको फड्को मार्ने काम अब गर्दै जान्छ लिडरसिपले र त्यसमा तपाईँले अहिले मात्रै होइन हिजोकै संसदमा तपाईँ नमिना लामा रामकुमारी झाँक्री या सरिता नेउपाने लगायतकै मैले खालि दुई चारवटा दृष्टान्त दिएँ एमाले त जब यङ मानिसहरूलाई नै समानुपातिमा ल्याएकै थियो नि होइन अब केही बुढा पुस्ताका मुकुन्द नेउपानेहरू पनि थिए तर मूलत नयाँ इमर्जिङ लिडरसिप नै ल्याएको थियो अब प्रत्यक्षतर्फ पनि हामी त्यही गरेरै जान्छौँ जसले अब देश बनाउने काममा आफ्ना भिजनहरू दिएका छन् इन्जिनियरहरू चाहिएला प्राविधिकहरू चाहिएला डक्टर्सहरू चाहिएला वकिलहरू चाहिएला यी सबैलाई चाहिँ समायोजन गरेर जित्ने र टिक्ने किनभने यहाँ त हाम्रो देशमा कन्ट्रोल अनस्टेबिलिटी त भन्ने प्रिन्सिपलै बन्न थाल्यो डक्ट्रिन नै बन्न थाल्यो त्यस कारणले हामीले सानातिना झोक्काले चाहिँ दल फेर्ने होइन कि दल बलियो बनाउने दलभित्रै रिफर्म गर्ने गरी जान सक्ने व्यक्ति व्यक्तित्वलाई नै हामी टिकट दिन्छौँ। अब मङ्सिर चारको एमालेको तयारी के छ? यो अहिले मैले माथि उल्लेख गरेका विषयहरूको आधारमा हामीले पहिलो चरणमा त्यस्तै अहिले मैले उल्लेख गरेका व्यक्ति व्यक्तित्वहरूलाई हामीले समानुपातिक सूचीमा दिइसकेका छौँ र प्रत्यक्षतर्फको सिफारिस हामीले तलबाट लिइसकेका छौँ। घोषणापत्रको हामीले तयारी गरेका छौँ। हिजो एउटै घोषणापत्र माओवादी र एमाले बनाए, एमाले मात्रै त्यसको वारिस बन्यो, बिचमै छोडेर माओवादी काङ्ग्रेसको घोषणापत्रमा गयो। हामीलाई दुःख छ यसमा। अब तर अहिले हामी नछोड्ने गरी अहिलेसम्म एमाले बहुमत पाएको छैन। यो माओवादी केन्द्र र एमाले मिलेर बहुमत हो, एमाले बहुमत पाएको छैन। एमाले अहिलेसम्म अल्पमतकै सरकारमा छ। उसले अल्पमतको सरकारमा हुँदा पनि राम्ररी काम गरिरहेको छ। हामीलाई यसपालि बहुमत दिनुहोस् भनेर जनतासँग अपिल गरिरहेछौँ र 1,00,000भन्दा बढी प्रतिनिधि सभाका सदस्य, प्रदेश सभाका सदस्य, राष्ट्रिय सभाका सदस्य, उम्मेदवारहरू, जनप्रतिनिधिहरू नेकपा एमालेमा प्रवेश गरिसक्नु भएको छ। यो पिरियडमा उहाँहरूलाई हामी व्यवस्थित गर्दैछौँ र जिम्मेवारी उहाँहरूमध्येबाट पनि निर्वाचनमा दिनुपर्ने उम्मेदवारीका सन्दर्भमा पनि हामी सचेत छौँ र यसरी अहिले हामी निर्वाचन प्रत्यक्षतर्फका प्रदेश र प्रतिनिधि सभाका सांसदहरू प्रत्याशीहरूको अन्तिम टुङ्गोतिर जाँदैछौँ र अब घोषणापत्र पनि हामी अन्तिमसम्म टुङ्ग्याउँदै पनि छौँ र हामी यसबिचमा सरकारले गर्ने गरेका जुन क्रियाकलाप छन् लास्टमा पनि सर्वे गरिरहेछ, सिडियो गरिरहेछ अनि त्यो अनेकौँ प्रशासनिक यस्ता गतिविधि छ र यसले निर्वाचनलाई निष्पक्ष र धाँधली रहित बन्न नदिने जुन प्रयत्न छ त्यसलाई काउन्टर गर्न पनि हामी तयारी गर्दैछौँ र बुथको सुरक्षा, जनतालाई मतदान केन्द्रसम्म ल्याउने कुरा, सकुशलले भोट हाल्न पाउने कुरा, यी सबै कुरामा हामीले हाम्रा जनसङ्गठनहरू, हाम्रा पार्टी कमिटीहरू, पार्टी सदस्यहरू सबलाई हामी अपिल गरेका छौँ र उहाँको सकारात्मक सोच छ र स्थानीय तहमा भएका केही घात अन्तर्घातका कुराहरू पनि छन् र तिनलाई एकदम प्रतिबद्धता साथ अहिले आफ्नै पार्टीका उम्मेदवारलाई नदिएर अन्त गर्ने र अन्तर्घात गर्नेहरू कुनै गुन्जास छैन। जनताले र हाम्रा कार्यकर्ताले एक एक वाच गरेर बसेका छन्, कुनै सम्भावना छैन। हिजो
असाधारण रूपमा एमालेलाई पनि नसुने अरु पार्टीको त सधैँ त्यो एमालेलाई पटकै नसुने केही ठाउँमा एकै ठाउँमा चाहिँ अन्तर्घातहरू भए ती कुराहरूलाई अब दोहोरिन नदिने गरी पनि हामीले तयारी गरेका छौँ यसमा सुरक्षाको कुरा अनि त्यसपछि उम्मेदवारहरूले गर्नुपर्ने कुरा र अनि विकास निर्माणका काममा हामीले हामीबाट भए गरेका काम हामीले गर्न नसकेका काम या हाम्रो भुल त्रुटि भएका कुरा यसो पनि हामी समीक्षा गरिरहेकै छौँ र हामी त्यसलाई अब राम्रा कुरा मात्रै अगाडि बढाउँछौँ जो अभाव छ जो कमजोरी भए तिनलाई हामी दोहोरिन दिँदैनौँ निशर्त रूपमा दोहोरिन दिँदैनौँ त्यस प्रकारको तयारीमा छौँ अब यहाँले एमालेको बहुमतको सरकार बन्ने कुराको सङ्केत गर्नुभएको छ होइन तर यो मङ्सिर चारको चुनाव त एमालेको लागि फलामको चिउरा हो भन्छ नि एमाले फलामको चिउरा खाएरै आएको प्रतिकूलतामै जन्मेको एमाले तपाईँ 2007 सालमा 6 सालमा कम्युनिस्ट पार्टी गठ्नुहुँदा 3 सालमा नेपाल लाल कम्युनिस्ट पार्टी गठ्नुहुँदा अत्यन्तै प्रतिकूलतामा जन्म होइन अनि हामी 15 सालको चुनावमा भाग लिँदा अत्यन्तै प्रतिकूलतामा लियौँ जनपक्षीय हस्तक्षेप गर्दा पनि हामी प्रतिकूलतामै लियौँ 48 सालमा हाम्रो लागि प्रतिकूलै थियो विश्व कम्युनिस्ट आन्दोलन झरिरहेको अवस्थामा हामीले 69 सिट नेकपा एमाले एक्लैले ल्यायो 9 सिट जनमोर्चाले ल्यायो अनि कम्युनिस्टहरूको उपस्थिति जबरजस्ती बढाउँदै गयौँ र अहिले हामीले बुझेकै थियौँ प्रतिकूलतालाई देशको लागि अनुकूलता बनाउने त सबैले भनेको थियो कि स्थानीय चुनावमा एमालेलाई धुलो चटाउँछौँ धुली साथ बनाउँछौँ उठ्नै नसक्ने बनाउँछौँ नामो निशान मेट्छौँ भनेकै थिए गठबन्धनले तर नेकपा एमाले लोकप्रिय मतमा त अगाडि बढ्यो सबभन्दा अगाडि भयो खालि सिट सङ्ख्यामा दोस्रो बन्यो त्यस कारणले अब फलामको चिउरा खाएरै आएको हुनाले हामी अब अभ्यस्त छौँ हाम्रो गैँडाको छाला बनेको छ हामी चाहिँ प्रतिकूलता समस्याहरूसँग जुधेर अनि हामी अनुकूलता बनाउन सिपालु भइसकेका छौँ र हाम्रो जनतासँग विनम्र आग्रह छ फेरि पनि अपिल छ कि तपाईँहरू यो देश बनाउनु छ भने सामाजिक सुरक्षाका कामहरूमा लोक कल्याणकारी राज्यको स्थापनाको कुरामा विकास निर्माणको तीव्र गतिका नाममा काममा या साक्षरता निरक्षरता उन्मूलनको कुरामा पूर्ण खोप घोषणाको कुरामा मानिसको जीवनचक्रमा आधारित सामाजिक सुरक्षाका काममा नेकपा एमाले बाहेक अरूबाट यस्तो कुरा आउँदैन त्यो सम्भावना पनि छैन त्यसैले अब राजनीतिका फन्डाहरू फिनाएर होइन समृद्धिको यात्रामा समृद्ध नेपाल सुखी नेपालले बनाउने महान यात्राको अभियन्ता नेकपा एमाले हो हामी अरू कसैलाई गाली गर्न चाहनु हामीलाई मत दिनुहोस् सुरक्षित अवतरण गरौँ 5 वर्ष हामीलाई काम गर्न दिनुहोस् र हामीलाई बहुमत दिनुहोस् बहुमतको आधारहरू पनि छन् हामीले जहाँ गठबन्धन छ त्यहाँ हामी झन्डै 45% देखि 51% ठाउँमा जितेका छौँ जहाँ एक्लै छ त्यहाँ 25% ठाउँमा मात्रै जितेका छौँ र अरूमा मिश्रित हाम्रो जित छ यसो स्थानीय तहको निर्वाचनको हेर्दा त्यसैले फलामका चिउरै चबाएर स्थानीय चुनाव त हामीले सकिएको पार्टी अध्यक्षलाई सदस्यताबाट निकालेको संसदीय दलबाट निकालेको पार्टी यो ठाउँमा त्यति छिटो आइसक्यो अब त हामी व्यवस्थित भयौँ 77 जिल्लामा होइन जहाँ नेपाली त्यहाँ नेकपा एमाले संसारभरि हामी फैलिएका छौँ सबैमा अब यो स्थानीय तहको चुनावको चाहिँ नि सकारात्मक पाटो समेट्दै नकारात्मक कुराहरूमा हामी जो नोक्सानमा परेका थियौँ त्यसलाई चाहिँ क्षतिपूर्ति गर्ने गरी जाँदैछौँ र एउटा म तपाईँलाई तथ्य बताउँछु हामीले 34 कटाएका थिएनौँ प्रतिशत लोकप्रिय मतमा अहिले हामी 36-38 पुग्यौँ अब हामीबाट चोइटिएको एउटा पक्षले 3-4% ल्यायो त्यसलाई क्षतिपूर्ति गरेर अर्को 4% हामीले ल्याइ त सक्यौँ होइन त्यसैले हामी फलामका चिउरा चबाउन अभ्यस्त छौँ अब यो चुनाव एमाले एक्लै लड्छ कि अरू दलसँग गठबन्धन गर्छ तपाईँ ढुक्क हुनुहोस् मूलत हामी एक्लै लड्छौँ अब यहाँनिर पछिल्लो चरणमा एउटा चर्चा के चलेको छ भने गठबन्धन दल त्यसमा पनि नेपाली काङ्ग्रेस होइन नेपाली काङ्ग्रेसमा पनि असन्तुष्ट पक्षहरूसँग एमालेको छलफल भइरहेको छ गठबन्धनका लागि भन्ने तरिकाले एमाले काङ्ग्रेस फुटाएर आफू यता अगाडि बढ्न चाहन्छ भन्ने खालको आरोप पनि छ हामी हाम्रो पार्टी त प्रबन्ध मिलाइयो सेटिङ गरियो अदालत निर्वाचन आयोग अन्तर्राष्ट्रिय राष्ट्रिय हाम्रा गतिविधि मन नपराउनेहरू एकताबद्ध भए होलान् र हाम्रो पार्टी फुट्यौँ मुख्य कुरा त हाम्रै आन्तरिक कारणले फुट्यौँ होइन त्यो हामीले राम्ररी बुझ्छौँ र हामीभित्र रहेको चरम महत्त्वाकाङ्क्षा र अवसरवाद सत्ता बिना बाँच्न सक्दैनौँ भन्ने साथीहरू अलगिएर जानुभयो र पनि हामी फेरि उठ्यौँ यो ठाउँमा आइसकेका छौँ त्यस कारण हामी अरूको पार्टी फुटाउने काम गर्दैनौँ हामी अरू पार्टी फुट्दा खुसी हुँदैन कुनै यो लोकतन्त्रमा कुनै पार्टी पनि फुटौँ भन्ने हाम्रो कामना हुँदैन तर एउटा कुरा के हो भने लोकतन्त्रमा यस्तो लोकतन्त्र हो र
अब मा अभियोग लगाउने अनि त्यो संसदको कार्यकाल सकिने संसद छैन तर तिमी निलम्बित भयो भनेर भन्न पाइन्छ र अर्को संसदमा गर्ने भनेर सभामुख नामको कुनै संस्थाको एउटा व्यक्तिले तोके आदेश लगाउन मिल्छ र तर हामी कहाँ भइरहेछ अनि त्यति मात्रै होइन अब जोर जबरजस्ती कायम मुकायम प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीशले पाउने सेवा सुविधा दिनु पर्यो भनेपछि त अब सभामुख पनि प्रधानमन्त्री भनिदिए पनि भयो होइन जे गरिदिने भयो भनेपछि यस्तो यो अव्यवस्था अराजकता यसको अन्त्य हुनुपर्छ भन्ने मिल्नेहरूसँग हाम्रो तादातम्य हुनसक्छ एघार सिटमा हामी तालमेल पनि मिलाउन सक्छौँ त्यो अलग कुरा हामी अहङ्कार र घमण्डले फुलेका छैनौँ हामी दुःखको साथ यो ठाउँमा आइपुग्यौँ हामी फेरि पनि अगाडि बढ्छौँ धुलो टकटकाएर एकदम जङ्गार तर्छौँ र हामी चाहिँ नि पार लगाउँछौँ अरू हाम्रा सहयात्री मुलुकको समृद्धिको यात्रा लोकतन्त्रलाई सबलीकरण गर्ने कुरा संविधानमाथि निर्मम प्रहार उहाँहरूले गर्ने हामीलाई दोष लगाउने गर्नुभएको छ नि प्रहार भएको भएकै छ अनि त्यो संविधानलाई अब नागरिकताको कुरा गर्नुहुन्छ भने अब संसदको आखिरी बेलामा दुई वर्ष साढे दुई वर्षसम्म संसदभित्र अड्काइदिने होइन अनि त्यसपछि सभामुखमा जाने असंवैधानिक काम सभामुख महोदयले गर्ने त्यो त टेबल भइसकेको कुरा त छलफल गर्नु पर्थ्यो नि त्यो अड्काइदिने अनि अदालतमा अध्यादेश ल्याएर हामीले संविधानमा जे छ अक्षर त्यही लिएर अदालतमा अड्काइदिने अनि बुहारिक भएका जन्मसिद्धका छोराछोरीले नागरिकता नपाउने काम गठबन्धनकै साथीहरूले गर्नुभयो अनि उल्टै दोष यता लगाइदिने अनि अब त्यो नागरिकताको विषय समेत राजनीतिकरण गर्न थाल्ने भनेपछि यो उहाँहरूले यस्ता जो गतिविधि गर्नुभएको छ यस्ता गैर राजनीतिक गैर जिम्मेवार क्रियाकलापको विरुद्ध एक हुनेहरूसँग त हामी हात मिलाउँदैनौँ भन्ने त होइन भोलि चुनाव पछि पनि त मिलाउनै पर्छ होइन हामी बहुमत अलग कुरा त्यसपछि पनि हामी बहुमत त बहुमत हुँदा पनि हामीले उपेन्द्र यादवलाई सरकारमा राखेकै थियौँ हामी मिलेर जाने संस्कार र संस्कृतिमै छौँ त्यस कारण अहिले हाम्रो मूल कुरा हामी हाम्रै शक्ति र खुट्टामा उभिएरै 165 प्रतिनिधिसभाको सबै क्षेत्रमा हामी चुनावको तयारीमा छौँ एका ठाउँमा हामी सम्मानपूर्वक साथीभाइहरू तालमेल गर्ने कुरा गर्छौँ भने त्यसको लागि हामी ओपन नै छौँ हुन्छ यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण अवसर दिनुभयो तपाईँलाई धन्यवाद दर्शकवृन्द आजको संवाद त यहीँ सकिन्छ मलाई पनि बिदा दिनुहोस् नमस्कार